Hey guys, welcome to my channel. I hope you all are doing well. जसलाई मेरो भिडियो मन पर्छ प्लिज लाइक एन्ड सब्सक्राइब. आज चाहिँ हैन कतै घुम्न गएको छैन, सो आज चाहिँ होममेड रेसिपी छ एन्ड इट कुड बी योर फेभरेट raspberry. ओके गाइस, मैले चाहिँ हैन दुध उमाल्नको लागि राखिदिएको छु. ग्यास पनि सानो छ, धेरै ठुलो चाहिँ पारेको छैन हैन. मैले दुध उम्लिन लागेको छ हैन. मैले चाहिँ हल्का लेमन हाल्दिएँ, यसले चाहिँ फाट्छ दुधमा हाल्यो भने. या यु क्यान युज भिनेगर एज वेल. एज यु क्यान सी फाट्न सुरु भइसकेको छ. मजाले फाटिसक्यो. अब चाहिँ हामी यसलाई निकालिदिन्छौँ. मैले ग्यास नै अफ गरिदिइसकेँ. एज यु क्यान सी यो चाहिँ पुरै फाटिसक्यो. अब यसलाई चाहिँ म स्टेन गर्छु. अब यो चाहिँ हामीले एउटा कपडामा हाल्छौँ, जसबाट चाहिँ वाटरहरू, त्यो दुधको फाटेको पार्टहरू चाहिँ हजुरले चाहिँ कुनै कपडामा हालिदिनु होला, जुनबाट चाहिँ पानी चुहुन सकोस्. त्यसपछि हाफ एन आवर चाहिँ तिमीले कतै झुन्डाइदेऊ होइन. अब हाम्रो चास्नी बनाउनको लागि चाहिँ फर्स्टमा पानी उमाल्नु पर्छ. सो मैले थोरै पानी उमाल्नको लागि राखिदिएँ. धेरै चाहिँ वेस्ट हुन्छ भनेर मैले चाहिँ थोरै पानी युज गरेको छु. मैले सुगर नै एड गरिदिएँ. सुगर चाहिँ हैन जति गुलियो खान सक्छौ तिमी त्यति एड गर्दा हुन्छ. इट्स योर चोइस. तेजपत्ता भन्छ, यसलाई पनि एड गरिदिएँ मैले. इट स्मेल्स सो गुड. सी मैले सुकमेल नै हालेको छु हैन. एकछिन उम्लिन दिन्छौँ हामी. हाम्रो चाहिँ यस्तो भइसकेको छ हैन, डो जस्तै भएको छ एन्ड इट लुक्स सो सफ्ट. यो गर्नको लागि चाहिँ यु सुड युज दिस पान. अब हामी सर्कल बनाउन जाँदैछौँ यसको. हाम्रो चाहिँ फाइनल लुक यस्तो भएको छ हैन. अब हामी यो चाहिँ चास्नीमा हाल्न गइरहेछौँ. हामीले हाल्यौँ हैन. अब हल्का उमालिदिन्छौँ. आजको लागि चाहिँ यति नै हो. सो आई होप यु all enjoy this video. Hope to see you soon in another vlog. Take care.